Hello everyone, welcome back to my channel and सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ म यहाँनिर आमाको जङ्गलमा चाहिँ ट्रेन हालिदिएको यसरी पसेको छैन ट्रेन चाहिँ। कसरी चाहिँ होइन यसरी अघि त पसेको थियो। पसेन मेरो यो मच्चा पनि धोइदिए ल। हुन्छ पसेन ट्याक हिर्काएर गर्दैन त्यो माथि छ त यो सेतो मच्चा पनि धोइहाल्छ हुन्छ। आज त मेरो कामै त लुगा धुने मात्रै छ नि। आज र भोलि त अब कामै त्यो हुँदैन। के भयो भान्ज्यो? दुईपट्टै पसेन, माथिबाटै पसेन। अघि त पसेको थियो। नफ्याँक्नु लाउनु किन कसरी त लाउनु? चेन नलाइकन के भयो? यही पसेन। ट्याप ट्याप पारिस कहाँ पसेन? खै ढिलो भएको माथि झन् के गराउँछ यसले। हिर्काइस् तैँले भिडियो बनाएको खै उयो निकाल्छ। अहिले भन्नुपर्दा चाहिँ ब्रस सस गरेँ होइन। तिमी कति पनि अन्त ब्रस गरेको मात्रै अगाडि गर्नु भनेपछि आज चाहिँ मैले ब्रस गरेको चाहिँ केही पनि भिडियो बनाउन। अब म चाहिँ राइसहरू खाना खान्छु, खाजा खान्छु, खाजा खान्छु। खाजा खाएर भाँडासाँडा मोल्छु, आमा गर्छु। अनि त्यो काम चाहिँ होइन। अब लुगासुगा धुयो, भाँडासाँडा मोल्यो, खाजासाँडा खान्छ। त्यही हो गाइस। अब घरको भ्लग त यस्तै के हुन्छ हेर्नुहोस् होला। र तपाईँहरूलाई मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् होला। अब चाहिँ तपाईँले हेर्नुहुन्छ भनेर भनिदिनु। अब चाहिँ म खाजासाँडा खान्छु है त। आजको खाजा चाहिँ बिहान 2टा अन्डा अनि चाना छ। चाना अब तपाईँहरूले काँचो चाना खानु सक्नुभयो भने चाहिँ काँचो चाना खाएको राम्रो हो। र यो चाहिँ उसिनेको हल्का होइन पकेको। अनि सिता घाम ताप्दै त्यो जाडो छ। अहिले चाहिँ भाँडासाँडा मोलेर यो चाहिँ नेक्स्ट डे हो। यहाँ छतमा लगाइरहेको छु। दुध आयो अन्त के भन्छ आज चाहिँ फेरि के भन्नु आमा चाहिँ काममा जानुहुन्छ। अब
अन्त आज फेरि म आज स्कुल जाँदैन, आज मेरो काम चाहिँ दिनभरि भनेको लुगा धुने अनि खाना बनाउने, आमा कामबाट त टक्कै खाना बनाएर राखिदिनुपर्छ होइन। अब यति त गरिहाल्नु पऱ्यो नि। त्यही अहिले चाहिँ बिहान नै यस्तो हात चिसो भएर ठेराइरहेको छ हात अहिले चाहिँ। र त्यही हो गाइसहरू। अब चाहिँ म होइन नानीमा चाहिँ मेरो दाग निक्लेको छ, के दाग हो। अब चाहिँ म ब्रस गर्छु है त। नेक्स्ट डे हो होइन। आज चाहिँ हिजोसम्मले के पनि लगाउनु घरको काम के देखाइरहनु होइन। त्यही कारणले चाहिँ अब यस्तो खाजासाजा खायो भने म हजुर हेर्नुपर्छ। अन्त आज चाहिँ हामी म भाउजू नानीहरू चाहिँ दौरा जाउँ भन्दै थियो नि त। चाहिँ उही माथितिर दौरा खोज्नु, अन्त भयो भने चाहिँ दौरा जानुपर्छ होइन। अन्त आज मनामा चाहिँ आन्टीहरूकोमा हाम्रो साथीहरूको घरमा चाहिँ मल ल्याउनु जान्छु। यसो फुलमा यसो होइन मल लिएर आएर अन्त मल ल्याउनु पनि जानुपर्छ भन्नु थियो। सायद मल ल्याउनु पनि जानुपर्छ, दौरा पनि भयो भने चाहिँ जान्छु होइन। यहाँनिर चाहिँ खाजा खाइहाल्छु चाना र अन्डा। यस्तो चाहिँ मल ल्याउनु जानुपर्छ। मल ल्याउनु लागि मा चना तपाईँलाई पनि राखिदिनु। खोर्सानी यहाँनिर सिसामा चाहिँ यो चाहिँ फेरि के को सिसा भन्नुहुन्छ भने चाहिँ यो मुरैको सिसा चाहिँ होइन फ्याँक्नु भएन। यसमा चाहिँ खोर्सानी रोप्नु आँटिरहेको। म चाहिँ घरमै पछिपट्टि घरमै छ अरे हो, आमाले ल्याउनु भएको अरे। अन्त अब यहाँनिर चाहिँ टक्क सिसा आउँछ है। अब यहाँ मल हालेर चाहिँ भट्टाभट यो सिसाहरूमा चाहिँ भट्टाभट भर्नुपर्छ। यो चाहिँ फेरि तपाईँहरूले के को भन्छ मुरैको है, मुरैको यस्तो मुरैको ठुल्ठुलो सिसाहरू चाहिँ फ्याँक्नु भएन, राख्नुपर्छ। ठुलो राम्रो लाग्छ। यो चाहिँ पुरानो मल हो, पहिला यसमा रोपेको। अन्त माटो चाहिँ मिसाउनु पर्दैन, यही माटोमा चाहिँ हामीले अब मल अलिकति मिक्स मात्रै गर्नुपर्छ। यसमा चाहिँ यसमा यो पुरानो हो नि त, यसमा पनि पहिला मल हालेकै हुन्छ हो। माटो चाहिँ फिट्नु परेन। अब यसमा अलिअलि मिक्स गर्नुपर्छ है त।
यो चाहिँ फेरिसकेँ। अब चाहिँ यसमा मल मिक्स गरेर चाहिँ अब मल मिक्स गरेर चाहिँ खोर्सानी चाहिँ फुल रोप्नुपर्ने, फुल चाहिँ भएन अहिले। यो चाहिँ पहिला खोर्सानी गरिहाल्नुपर्छ, खोर्सानीको चाहिँ। अन्त यो यस्तो मेन भएर अब मल मिक्स गर्छु है त। यो चाहिँ अब मेन भइसक्यो। अब चाहिँ फिट्नुपर्छ यो यस्तोहरू चाहिँ फ्याँक्नुपर्छ, किनकि यो फेरि फलाएर आउँछ भनौँ न माथि। यो चाहिँ यसरी होइन दुईवटा तिनवटा गर्दै यहाँ रोपिसकेको छ। अन्त यहाँनिर यसरी आएको थियो नि त खोर्सानीको बिउ, के भन्छ यस्तोलाई, यस्तोलाई यहाँ चाहिँ खोर्सानी यसरी रोप्नु हुँदैछ होइन। यो चाहिँ होस् कति मेहनतले बनाएको, तपाईँलाई पछि देखाउँछु। बिजन यसरी सार्दैछ यसमा, अनि टक्क रोपेर चाहिँ कति अब पछि भएछ भने देखाउँछु होइन। पहिला पनि अघि र यहाँनिर चाहिँ यसरी यहाँनिर यसरी होइन गर्नुहुँदैछ त। पहिला पनि गरेको छ, पहिला पनि गरेको छ होइन। इत्रो छ पछिपट्टि, म देखाउँछु त। बोट चाहिँ फेरि एकदम इत्रो छ होइन। यो चाहिँ कति यो चाहिँ तपाईँको कति खेप खाइसकेको होइन। र पनि अझै फेरि अझै हुँदैछ होइन। यसमा हेर्नुहोस् त इत्रो छ, यसमा पनि छ खोर्सानी चाहिँ, र यहाँ माथि पनि खोर्सानी छ होइन। यो त अब कतिचोटि हुन्छ नि टिप्दै खाइसकेको हो, र म अझै आउँदै रहेछ इत्रो हो आउँदैछ यसमा। हेर्नुहोस् त लु, कस्तो रातो छ हो। अझै अन्त यहाँनिर चाहिँ सयपत्री हो छ। यहाँ चाहिँ अब पुसु हाम्रो पहिला वाइटमा थियो होइन। वाइटमा चाहिँ हरायो, यो चाहिँ उतापट्टि घरको हो, हाम्रोमा आएर बस्दा यसो बिराम्रो चाहिँ यो चाहिँ भयो आमा। यो कहाँ राख्नु पछिपट्टि, पछि त होला नि। अब यसलाई चाहिँ टक्क राखेर आउँछु त।